नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ शुभ चरण ओ मंगलम भगवान विष्णु मङ्गलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष काक्ष तनो हरि आजको दिन यहाँहरू सबैको बनोस् मङ्गलमय होस् आज, आज मिति दुई हजार अठहत्तर साल माघ महिना पाँच गते बुधबार तदनुसार जनवरी उन्नाइस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस पोहेलागा सूर्य उत्तरायण शिशिर ऋतु माघ पक्षको आज द्वितीय तिथि अश्लेषा नक्षत्र प्रतियोग तैतिलकरण आनन्द आदि योगमा आज राक्षस योग परेको छ सूर्योदय समय बिहान छ बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त पाँच बजेर बत्तिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ चन्द्रमाको बाँच आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ सेतो आजको लागि कुनै पनि शुभ कार्य गर्नुको लागि आजको दिन राम्रो दिन छ वृषे करटे तौलिके श्वेत सिद्धि आज सिद्धिदायक दिन हो तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति होला सफलता अवश्य प्राप्ति हुने दिन रहेको छ आजको दिन आज यात्रा गर्नु पऱ्यो भने राम्रो यात्राको साइत रहेको छ आजको दिन पश्चिम दिशा र उत्तर दिशा पनि यात्रा गर्न सकिन्छ बुधबार भए तापनि चन्द्रमा सम्मुख भए भने चन्द्रमाको बल प्रबल हुन्छ र यात्रामा सफलता मिल्छ चन्द्रमा आज उत्तर दिशा भएको हुनाले उत्तर दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा हुने शुभ दिन रहेको छ उत्तर दिशाको लागि तर पूर्व र दक्षिण जानु पर्यो भने अब के गर्ने केही उपाय त गर्नुपऱ्यो नहिनी नहुने स्थिति छ अचानक हो अपरझट भने के गर्ने त अब एउटा पोइन्ट छ यदि तपाईँ आजको दिन पूर्व र दक्षिण जानु पर्यो के भनेर जाने एउटा विधि मन्त्र दिन्छु म तपाईँहरूलाई के भन्नुहोस् तप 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 त भन्दा तिन पटक तपाईँ निक्लिने बेलामा भगवान्लाई भन्नुहोस् तपाईँले पूजा गर्ने ठाउँमा गएर भन्नुहोस् अथवा निक्लिने बेलामा द्वार ढोकातिर सम्झिनु केही गर्नु पर्दैन कसैलाई पैसा लाग्दैन केही तिर्नु पर्दैन केही पर्दैन भने मनले तिन पटक सम्झिनुहोस् के सम्झिनु त भन्दा माधो सकल काम साधो माधो सकल काम साधो बस माधो सकल काम साधो यो मन्त्र भन्नुहोस् र यात्रा गर्नुहोस् तपाईँको यात्रा सयमा सय सफल हुन्छ अवश्य सफल हुन्छ तर भगवान माधव भनेको माधव भगवानलाई सम्झेर सकल काम साधो मेरो सबै काम सिद्धि होस् भनेको यो मन्त्र सिद्धि हो यो सिद्ध मन्त्र छ यो साधना गरेको मन्त्र हो सबैलाई काम गर्छ यो मन्त्रले यी शब्दहरू पनि ब्रह्ममय रहेका छन् अकाट्य छन् तर यिनीहरूलाई हामीहरूले सिद्धि गरेका मन्त्रहरू छन् भने तिनले काम गरिरहेका हुन्छन् यो संसारमा यो पनि साधना गरिएको यो मन्त्र हो यसलाई सम्झेर हिँड्नुहोस् तपाईँको काम सफल हुन्छ यदि विपरी विपरीत दिशा हिँड्नु पऱ्यो भने र अब आजको लागि अन्य विविध रूपमा के के गर्ने त आज के नगर्ने भन्ने प्रसङ्गमा नयाँ काम गर्दा मिठाई खाँदा पनि राम्रो हुन्छ कर्कट राशिलाई आजको दिन घातबार रहन गएको छ र आज आजको दिन विशेष गरेर शरीरमा तेल लगाइयो भने लक्ष्मीको बास हुने नयाँ कपडा लगाए धन लाभ हुने आज भगवान्लाई विशेष गरेर आजको दिन नुहाउने घिउ र मक्खन मिश्री टाउनु भयो भनेदेखि विघ्न बाधाहरू टरेर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ र नयाँ कपडा लगाए धनलाभ हुने यस्तो योग शास्त्रमा छ कपाल काट्नु भयो भने पाँच महिना आज बढ्ने दिन हो आजको दिन राम्रो दिन हो कपाल काट्न नयाँ कपडा लगाउन रमाइलो गर्न साथीभाइसँग मित्रता गाँख्न घुम्न आजको दिन अति नै उत्तम सुन्दर दिन रहन गएको छ आजको दिन राम्रो दिन हो आज भगवान् कसको दिन हो आज भगवान् श्रीकृष्णको दिन हो आज जन्मेको दिन बुधबार भगवान् कृष्ण धरतीमा आउनुभएको दिन हो आजको दिन बुधवार को दिन भगवान परमात्मा कृष्ण भगवान कृष्ण अष्टमी कृष्ण भगवान भर कृष्ण अष्टमी में जन्म कृष्ण पक्षक अष्टमी तिथि में भगवान कृष्ण परमात्मा इस धाराभूमि में आने भारतीय बार यही बुधवार हो तेस होना भगवान कृष्ण को बार हो आज बुधवार का देवता तेनाली भगवान नारायण विष्णु भगवान विष्णु नारायण को पूजा करें काम कर ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर काम गर्नु कार्य सिद्धि हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ अब विशेष गरेर आजको दिनलाई अन्य विविध रूपमा अन्य के गर्ने त भन्दा आजको दिन नयाँ काम शुभारम्भ गर्नुको का लागि पनि राम्रो दिन देखिएको छ समग्रमा यहाँको दिन आज फलिफाप हुने राम्रो मङ्गलमय शुभ दिन रहन गएको छ प्रस्तुत छ मेष आदि बार राशिको राशिफल मेष राशि आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन् आज का छन। काम गर्दा सावधानीपूर्वक काम गर्नु राम्रो हुने ग्रह गोचर देखिएको छ वृष राशि समय ग्रह गोचर यहाँको लागि राम्रो दिन हो तपाईँलाई आजको दिन तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् राम्रा राम्रा कामहरू बन्ने छन् मन उत्साहित होला र आजको दिनमा गरेका काम सफल हुने देखिएको छ मिथुन राशि आजको ग्रह गोचर तपाईँको पनि राम्रो छ दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला भौतिक सुख सुविधाहरू बढेर आउला समग्रमा यहाँको दिन आज लाभदायी मङ्गलमय रहेको छ कर्कट राशि लग्नमा बसेको चन्द्रग्रह खुसियाली नै खुसियाली बोकेर आइरहेको छ आज कहीँ न कहीँबाट केही न केही सुखद समाचारहरू आउला राम्रा राम्रा समाचार सुन्न पाइएला सोचे आँटेका काम पुरा हुने राम्रो शुभ दिन यहाँको रहनेछ सिंह राशि समय ग्रह गोचर आजको दिन तपाईँका ग्रह अलिकति प्रतिकूल छन् स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ स्वास्थ्यमा ध्यान दिनुभएन भने आजको दिन कतै कतै तपाईँलाई अप्ठ्यारो पर्न सक्ने संकेत देखिएको छ ग्रह गोचर के प्रतिकूल छन् खानपानमा लेनदेनमा यात्रामा ख्याल गरेर काम गर्नुपर्ने ग्रहस्थिति देखिएको छ कन्या राशि समय भने तपाईँको लागि अनुकूल चलिरहेको छ अहिलेको परिस्थितिले तपाईँलाई साथ दिनुपर्छ तपाईँले सोचे आँटेका कामहरू पुरा हुनैपर्ने देखिएको छ भौतिक सुख सुविधाहरू बढेर आउला समग्रमा यहाँको दिन आज लाभदायी रहने देखिएको छ तुला राशि समय ग्रह गोचर यहाँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने देखिएको छ सोचे आँटेका काम पुरा हुँदै जाने जागिरमा उन्नति प्रगति हुँदै जाने पद बढ्दै जाने र गर्दै आएका व्यापार व्यवसायमा पनि उन्नतिको योग छ समग्र दिन यहाँको लागि फलिफाप पूर्ण रहला वृश्चिक राशि समय मध्यम रूपमा ग्रहहरू देखिएका छन् कतिपय काममा राम्रो तरक्की हुने कुनै कुनै काममा अलिकति बाधा अर्चन पनि पर्न सक्ने दिन हो सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ धनु राशि आजको दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको दिन हो तर स्वास्थ्यको विशेष ख्याल गर्नुहोला स्वास्थ्यले कसै कसैलाई साथ नदिन सक्छ कतैबाट अप्रिय समाचार पनि आउनु बेर लाग्दैन आजको दिन ग्रह दीन तर्का, तर्का, आज ग्रह गोचरहरू चन्द्र प्रतिकूल भएको दिन हो जसकारणले मनमा आज धेरै तर्क वितर्क कुतर्क आउन सक्ने हुनाले मनलाई धैर्य गरेर काम गर्नु राम्रो हुनेछ मकर राशि आजको दिन तपाईँको लागि भने राम्रो दिन हो तपाईँले चाहे जस्तो दिन छ तपाईँले सोचे जस्तो काम बन्नेछ र समग्रमा यहाँको दिन आज फलिफा पूर्ण रहला राम्रो हुनेछ कुम्भ राशि दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ भाग्यले साथ दिँदै या लाँटे ताकेका काम पुरा हुने मङ्गलमय सुखद दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ मीन राशि आजको दिन तपाईँको लागि राम्रो छ तर काम गर्दा हेलचेक्राइ कतै नगर्नुहोस् ध्यान दिएर काम गर्नुहोस् तपाईँलाई आज सयमा सय सफलता मिल्नेछ तर हेलचेक्राइ गर्नुभयो भने भन्न सकिन्न तर लगनशील हुनुभयो भने तपाईँका सम्पूर्ण कामहरू सफल हुँदै जाने सबै कामहरू बन्ने सबैले तपाईँलाई भरोसा पनि गर्ने राम्रो दिन व्यतीत हुनेछ ध्यान दिएर काम गर्नुभयो भने प्रिय दर्शकवृन्द यो त थियो आजको राजीपल अब आजको दिन तपाईँहरू सबैको मङ्गलमय होस् भन्नको निमित्त मैले केही विशेष जानकारी लिएर आएको छु आजको लागि विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ हामीहरूले विशेष गरेर अब विवाह गर्ने उमेरकी कन्या भइन् भने माता पितालाई साह्रै चिन्ता भइरहेको हुन्छ शास्त्रमा बताइएको छ ती कन्या महती ती चिन्ता कस्मै प्रदेशति महान वितर्क ध्वा सुखम यास्यति वा नभेती कन्यापितृप्तम खलु दोखकारी शास्त्रले के बताएको छ भन्दा जसै छोरी जन्मिन भनेर कानमा पर्यो भन्दा बित्तिकै भाउ आमाको मनमा तर्क वितर्कहरू धेरै कुराहरू तरङ्ग आइरहेको हुन्छ के तरङ्ग आउँछ जाते ती कन्या महती ती चिन्ता अब यो छोरीलाई मैले बढाउनु लेखाउनु पढाउनु ठुली बनाउनु त्यसपछि पनि अनि ताँडा त राम्रो घर भए त यो छोरीले राम्रो गरी खान्थे अब अर्काको घरमा पठाउने हो कस्तो घरमा पर्ली के पर्ली कसो होला ओहो बडो चिन्ता त्यसपछि अब कस्मै प्रदेश यति महान् वितर्क अर्थात् कस्तो घरमा मेरी छोरी जाली बडो विचित्र हुन्छ त्यसपछि अब रह्यो गुरु मैले दिइसकेपछि पनि दत्ुवा सुखम यास जति वा यो छोरीलाई दिइसकेपछि सुख होला अथवा नहोला परमात्मा जानुन् के होला बडो मनमा धेरै खुल्दुली खुल्दुली भइरहेको हुन्छ कस्मै प्रदेति महान वितर्क धत्वा सुखम यासति वा नबेती कन्या वितृप्तम खलु दुःखगारी कन्या भनेको चाहिँ बुवा आमाको लागि दुःख हुन्छ राम्रो ठाउँमा परिणन भने पिर पर्ने हुन्छ त्यसो हुनाले कन्यालाई राम्रो ठाउँमा बार्नको लागि के गर्ने त भन्दा एउटा विधि रहेको छ त्यो विधि हो एउटा उपासना गर्ने विधि छ त्यो विधि अप्नाउनु होला त्यो विधि अपनाइयो भने अपना राम्रो हुन्छ अनुकूल वर प्राप्ति हुन्छन् के विधि भन्दा एउटा कात्याइने देवीको आराधना गर्नुपर्दछ जुन विधि वृन्दावनमा गोपिनीहरूले प्रत्येक दिन एक महिनासम्म उनीहरूले आराधना गरेर भगवान् कृष्णलाई प्राप्ति गरेका त्यही विधिको त्यही मन्त्र यहाँहरूले पनि आफ्नै छोरीको निमित्त जप दिनुहोस् अथवा छोरीलाई जप नगाउनुहोस् त्यसो गरियो भने राम्रो घर अनुकूल घर परिवार प्राप्ति हुन्छ राम्रो योग्य वर प्राप्ति हुन्छ मन्त्र यस प्रकार रहेको छ कात्यायनी महामाए महायोगिन्धीश्वरी नन्दगोप सुतम देवीपति मे कुरुते नम यो मन्त्र स्मरण गर्नुभयो भने र देवीलाई आराधना गर्नुभयो भने देवीको कृपाले भने यस्तो योग्य प्राप्ति हुन्छ हवस् त प्रिय दर्शकृन्द यहाँहरू सबैको आजको दिन सुखद बनोस् मङ्गलमय होस् भन्दै म विदा हुन्छु यहाँहरू सबैलाई परमात्माको कृपा रहोस् मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरी